नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। नमस्कार, म सिमरन गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। अविरल वर्षासँगै आएको बाढी, पहिरो र डुबानबाट 19 जिल्ला प्रभावित, 6 जनाको मृत्यु, 5 जना घाइते। उद्धारका लागि गृह मन्त्रालयको निर्देशन। बाढी, पहिरो र डुबान प्रभावितलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न प्रधानमन्त्री देउवाको निर्देशन। बझाङको थलरामा पहिरोले पुरिएर 23 जना बेपत्ता। कोरोना बिमा गरेका लाखौं नागरिकले बिमा बापतको भुक्तानी पाएनन्। बिमा कम्पनीप्रतिको विश्वास घट्दै बिमितहरू आक्रोशित। सरकारसँग सहमति भएसँगै नेपालगञ्जकी महिला अधिकार कर्मी रुबी खानको 13 दिन लामो आमरण अनसन तोडियो। 6 सदस्यीय छानबिन समिति बनाउने सरकारसँग सहमति। नेकपा माओवादी केन्द्रको सदस्यता नवीकरण, टोल ओडापालिका सम्मेलनको मिति हेरफेर। पार्टी सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थप। अमेरिकाले आगामी नोभेम्बर 8 देखि 33 देशका नागरिकको लागि सीमा खुला गर्ने, कोरोना विरुद्धको पुनः खोप लगाएको र कोरोना नेगेटिभ रिपोर्ट भने अनिवार्य रूपमा पेश गर्नुपर्ने। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत पहिलो चरणको खेलमा बङ्गलादेशको जित, बङ्गलादेशसँग ओमान 26 रनले पराजित। अब समाचार विस्तारमा। 3 दिनदेखि परेको अविरल वर्षाको कारण 19 जिल्लाहरू प्रभावित भएका छन्। वर्षाको कारण कालीकोट, डडेलधुरा, कञ्चनपुर, बछाङ, बर्दिया, कैलाली, टोटी, सुनसरी, दैलेख, दार्चुला, बाजुरा, सुर्खेत लगायतका 19 जिल्लाहरू प्रभावित भएको गृह मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार वर्षापछि आएको बाढी पहिरोबाट मंगलबार दिउँसो 4 बजेसम्म कालीकोटमा 1 जना, डडेलधुरामा 1, डोटीमा 2, सुनसरीमा 2 जना गरी 6 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। यस्तै 4 वटा घर पहिरोले पुनः क्षति भएको छ भने करिब 500 घर परिवारलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। कतिपय जिल्लाहरूमा सञ्चार सम्पर्क, विद्युत सेवा, सडक अवरोध भएको कारण उद्धार कार्यमा कठिनाई भए तापनि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, त्यसैगरी बल, राष्ट्रिय अनुसन्धान विभाग, प्रदेश सरकार, स्थानीय तहहरूको समेत सहयोगमा खोज तथा उद्धार लगायतको सम्पूर्ण प्रयास भइरहेको छ। यसैगरी मंगलबार गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा प्रभावित जिल्लाहरूमा सम्पूर्ण नागरिकहरूको जीवधनको सुरक्षाको लागि सबै सुरक्षा निकायहरूले संयुक्त प्रयास जारी राख्ने निर्णय गरिएको थियो। त्यसका साथै नेपाली सेनाको हेलिकप्टरलाई प्रभावित स्थानहरूलाई मध्यनजर गरी तयारी अवस्थामा राख्न र राहत तथा उद्धारको लागि अन्य आवश्यक सामग्रीहरू समयमै उपलब्ध गराउन सकिने गरी व्यवस्थापन गर्न मन्त्री खाँडले निर्देशन दिनुभएको थियो। वर्षा कायमै रहेको र अझै केही दिन कायम रहने जल तथा मौसम विज्ञान विभागले जानकारी दिएकाले तटीय र जोखिमयुक्त स्थानमा रहेका नागरिकहरूलाई उच्च सतर्कता कायम राख्न पनि मन्त्रालयले अनुरोध गरेको छ। कार्तिक लागेसँगै देशभर बेमौसमी वर्षा सक्रिय हुँदा जनजीवन प्रभावित भएको छ। भारी वर्षासँगै नदीमा पानीको बहाव उच्च दरमा बढेको छ भने आसपासका क्षेत्र कटान हुनुका साथै धनजनको क्षति पुर्याएको छ। आइतबारदेखि परेको लगातारको वर्षाले देशको पश्चिम क्षेत्र बढी प्रभावित बनेको छ। विशेष गरी सुदूरपश्चिमका पहाडी जिल्लामा पहिरो र तराईका जिल्लामा डुबान भएको छ। मुख्य नदीहरूले कटान गर्दा तटीय क्षेत्रका स्थानीयहरू त्रसित बनेका छन् भने खेतमा काटिएको धान बाली बगाउनुका साथै खेतमै डुबाएर किसानलाई थप मर्कामा पारेको छ।
लगातारको वर्षापछि देशका विभिन्न स्थानको जनजीवन प्रभावित भएको छ। देशका विभिन्न स्थानमा बाढी, पहिरो र सडक अवरुद्ध भएका छन्। देशका अरू भागको तुलनामा सुदूरपश्चिम प्रदेशमा बाढीले बढी क्षति गरेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाकाली नदीले निर्माणाधीन महाकाली पुलको पक्की पहुँच मार्ग पक्की सडक भत्किएको छ भने अविरल वर्षातका कारण महाकाली नदी तटीय क्षेत्रमा मात्र नभएर अन्य साना तथा ठूला खोला नाका तटीय क्षेत्रमा समेत प्रभाव परेको छ। महाकाली नदीले ऐरीघाट, भीमदत्त नगरपालिका 9 खल्ला, महाकाली पारीको दोधारा, चाँदनी नगरपालिका 10, कञ्जभोज, कुतिया कबर लगायत गाउँ बस्तीमा जोगबुढा नदीको पानी पस्दा गाउँ जलमग्न बनेको छ। भीमदत्त नगरपालिका लगायत अधिकांश क्षेत्रमा किसानले भित्र्याउन ठिक्क पारेको धान बाली बगाएको छ भने कतै खेतमै पानी जमेर धान कुहिने अवस्थामा छ। कञ्चनपुरमा मात्रै होइन, कैलाली, दाङ तथा पश्चिम नेपालका अधिकांश तराईका खेतबारी र बस्तीमा स्थानीय खोला पसेका छन्। दार्चुला, बैतडी र डडेलधुराको माथिल्लो भूभागमा लगातार भइरहेको वर्षाले महाकालीको जलसतह बढिरहेको छ। महाकाली नदीमा पानीको बहाव बढेसँगै गाउँ बस्तीमै बाढी पस्ने डरले तटीय क्षेत्रका स्थानीय बासिन्दा त्रसित बनेका छन्। नेपाल भारत आवत जावत गर्ने शारदा ब्यारेजबाट सर्वसाधारणलाई समेत हिडडुलमा रोक लगाइएको छ। उता बाढीले सेती नदीको छेउमा रहेको खेतबारी बगाउँदै अग्लो भागमा रहेको बस्तीलाई समेत कटान गरेर 2 भाग बनाएको छ। सिलगढी स्थित 2 जिल्ला अछाम तथा बाजुरा जोड्ने सेती नदी माथिको पुल माथिबाटै पानी बगिरहेको छ। लगातारको वर्षापछि आएको बाढीले बझाङको बाउलीगाडमा रहेको बस पार्कको आरसीसी वाल बगाएपछि चैनपुरको नयाँ बस पार्क बगरमा परिणत भएको छ। पुल बगरमा परिणत भएसँगै बझाङ सदरमुकाम चैनपुर समेत जोखिममा परेको छ। बाढीले सदरमुकाम चैनपुर मात्र नभएर जिल्लाका विभिन्न ठाउँमा क्षति पुगेको छ। बाढीले बिजुलीका पोल र सडक समेत बगाएको हुँदा विद्युत र जय पृथ्वी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। सुदूरपश्चिमका पहाडी जिल्लाको सञ्चार सेवा समेत अवरुद्ध भएको छ। निरन्तर वर्षा भइरहेकाले र सञ्चार सेवा अवरुद्ध भइदिँदा उद्धारमा कठिनाई भइरहेको छ भने क्षतिको विवरण संकलनमा समेत समस्या भइरहेको बताइएको छ। महाकाली नदी र सेती नदीमा आएको बाढीमा सयौं मानिस फँसेका छन् भने केहीको स्थानीय सरकार लगायत सेनाको हेलिकप्टरबाट उद्धार भइरहेको छ। उता बैतडी र डोटीलाई जोड्ने ढुङ्गाडको झोलिङ्गे पुल पनि बगाउँदा उद्धारमा कठिनाई भइरहेको स्थानीयको भनाइ छ। यता कर्णाली नदीमा पानीको सतह बढेर बर्दियाका केही बस्तीमा पसेको छ। जुम्लामा बाढीले मार्सी धानको फाँट नै बगाएको छ। तिला र हिमा नदी किनारमा पाकेर भित्र्याउनै लागेको मार्सी धान खेतमा बाढी पसेर क्षति भएको किसानले गुनासो गरेका छन्। हुन पनि असमयको वर्षा र बतासका कारण कृषकको मुख्य बाली धानमा व्यापक क्षति पुगेको छ। कतै खेतमै धान उम्रेका छन् त कतिको धान बाढीले बगाएको छ। त्यसैगरी देशका अधिकांश क्षेत्रमा वर्षासँगै आएको बाढीले कृषकको खेतबारीमा क्षति पुर्याएको छ। तर यसतर्फ नेपाल सरकारको ध्यान गएको देखिँदैन। अन्य देशमा कृषि तथा कृषकको बीमा गरिएको हुन्छ। कृषि क्षेत्रमा अलिकति मात्रै पनि क्षति पुग्दा सरकार र बीमा कम्पनीले क्षति बिहोर्छ। तर दुःखका साथ भन्नुपर्छ, हाम्रो देशलाई कृषि प्रधान देश भनिएको छ, तर कृषकका लागि न त कुनै दीर्घकालीन योजना बनाइएका छन् न कुनै कम्पनीले बीमा नै गराउँछन्। कृषकको लाखौं रुपैयाँ बराबरको क्षति हुन्छ, उसलाई राहतको नाममा केही चामल दिएर टारिन्छ। त्यही पनि नेताका आफ्ना र भनसुनका भरमा छुट्याइन्छ। तर यस वर्ष त्यस्तो नहोस्। कृषकका दुःख सरकारले देखोस्। अप्ठ्यारोमा परेका कृषकका लागि तत्काल राहतको घोषणा होस्। माउन्टेन टेलिभिजन एचडी का लागि राधिका जोशी, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले बाढी, पहिरो र डुबान प्रभावितलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्ने निर्देशन दिनुभएको छ। मंगलबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा गृहमन्त्री बालकृष्ण खाँडलाई बोलाएर प्रधानमन्त्री देउवाले यस्तो निर्देशन दिनुभएको हो। देशका विभिन्न क्षेत्रमा अविरल वर्षाको कारण आएको बाढी, पहिरो र डुबानले प्रभावित भएकाहरूको तत्काल उद्धार गर्न र राहतको व्यवस्था गर्न आफूले गृहमन्त्रीलाई निर्देशन दिएको बताउनु भएको छ। भेटमा गृहमन्त्री खाँडले देशभर बाढी, पहिरोले पुर्याएको क्षतिको बारेमा प्रधानमन्त्रीलाई जानकारी पनि गराउनु भएको थियो। यसअघि पनि बिहानै गृहमन्त्री खाँडले सुदूरपश्चिम क्षेत्रमा बाढी र पहिरोको कारण प्रभावितहरूको हेलिकप्टरबाट उद्धारको लागि माथतका निकायलाई निर्देशन दिनुभएको थियो। आइतबारदेखि परिरहेको अविरल वर्षाको कारण सुदूरपश्चिमका विभिन्न क्षेत्रमा बाढी, पहिरोले क्षति गरिरहेको छ।
बझाङमा पहिरोले गाउँ पुरिँदा 23 जना सम्पर्कविहीन भएका छन्। बझाङको थलारा गाउँपालिका 4 डिखलामा मंगलबार पहिरो जाँदा 7वटा घर पुरिँदा 23 जना सम्पर्कविहीन भएका हुन्। बेपत्ता हुनेमा स्थानीय गगने सार्कीका एकै घरका 18 जना र नरे पार्कीका घरका 5 जना रहेको बताइएको छ। पहिरोपछि तल्लो डिखला र माथिल्लो डिखला गाउँका स्थानीय विस्थापित भई त्रिभुवन माध्यमिक विद्यालयमा बसिरहेका छन्। टेलिफोन सेवा अवरुद्ध हुँदा प्रहरीलाई समेत खबर गर्न नसकिएको स्थानीयले बताएका छन्। घटनास्थल जिल्लाकै दुर्गम स्थान भएकोले उद्धार तथा राहतका लागि कठिनाई भएको जिल्ला प्रशासन कार्यालय बझाङले जनाएको छ। चीनमा कोरोना संक्रमणको चर्चा चलिरहँदा नेपालमा कोरोना बीमा गर्न होसेका अधिकांश बीमा कम्पनीहरूले लाखौं नागरिकलाई बीमा बापत दिनुपर्ने भुक्तानी दिन भने सकेका छैनन्। कोरोना संक्रमित भएर निको हुनेको संख्या धेरै भएपछि बीमा कम्पनीहरूलाई पैसा दिन हम्मे परेको छ। धेरै नाफा हुन सक्ने आशमा बीमा गरेका कम्पनीहरूले रकम दिन आनाकानी गर्दा राज्य समेत मुखदर्शक बनेको छ। कोरोना संक्रमण कम हुने आशमा धमाधम बीमा गरेका बीमा कम्पनीहरू अहिले जनतालाई धोका दिइरहेका छन्। नागरिकबाट सधैँ नाफा असुल्न पल्केका बीमा कम्पनीहरू नागरिकले गरेको कोरोना संक्रमण बीमाको भुक्तानी गर्न आनाकानी गर्दैछन्। बीमितलाई पैसा दिनु नै उनीहरूका लागि टाउको दुखाइको विषय बनेको छ। सरकारको निर्देशन समेत अटेर गरेर बीमा कम्पनीहरूले गत साउनदेखि बीमा गर्नमै रोक लगाएका छन्। भुक्तानीका लागि दावी गर्नेहरूले सयौं कोसिस गर्दा समेत बीमा कम्पनीहरू कानमा तेल हालेर बसेका छन्। कोरोना बीमा गर्ने कम्पनीहरूमा हरेक दिन सयौं मानिसहरू पुग्छन्। दिनहु बीमा कम्पनीहरूमा फोन गरेर कोरोना बीमाको रकम कहिले पाउँछौ भनेर सोध्छन्, तर उनीहरूको फोन समेत उठ्दैन। फोन उठिहाल्यो भने बीमितले पैसा होइन आश्वासन मात्र पाइरहेका छन्। त्यसैले होला बीमा गरेर पैसा नपाएपछि हजारौं मानिस आक्रोशित बनेका छन्। थोरै मानिसहरू कोरोना संक्रमित हुन्छन् भनेर बीमा गर्न तम्सिएकाहरूले संक्रमित बढ्ने बित्तिकै बीमा गर्न नै बन्द गरे। त्यसपछि अर्थ मन्त्रालय र बीमा समितिको सहमतिमा कोरोना बीमा मापदण्ड 2077 बन्यो। विदेशी एकल र सामूहिक बीमाको मापदण्ड ल्याइयो। प्रति व्यक्ति 1,50,000 को बीमाङ्क रकम पनि तोकियो। बीमाकर्ताले ढाँटेर बीमा रकम लिन सक्छन् भनेर PCR रिपोर्ट सहित 7 दिनमा भुक्तानी दावी गर्नुपर्ने अर्को नियम थपियो। बीमा कम्पनीहरूले नियम कडा बनाउँदै लगे तर रकम दिएनन्। कोरोना लागेर निको भएकाहरूले सरकार र बीमा कम्पनीहरूले भने जस्तो गर्दा पनि पैसा पाएका छैनन्। कोरोना बीमा गर्नेहरूको संख्या झण्डै 18 लाख पुगेको छ। तर अहिलेसम्म सरकारका तर्फबाट नै 10 अर्ब 39 करोड 27 लाख रुपैयाँ तिर्न बाँकी छ। यो रकम भुक्तानी कहिले हुने हो केही भन्न सकिने अवस्था छैन। बीमा मापदण्ड बनाउँदा सरकारले 50% देखि कर्मचारीको हकमा 100% सम्म अनुदान दिने सहमति भएको थियो। बीमितले रकम नपाउनुमा सरकार पनि उत्तिकै दोषी छ। सरकारबाट पैसा नआएकोले भुक्तानी दिन नसकिएको भन्दै बीमा कम्पनीहरूलाई पन्छिन सजिलो भएको छ। बीमा कम्पनीहरूले खुलेआम ठगी गरिरहेका छन्। यसमा सरकारले कडाइका साथ अनुगमन गरेर रकम उपलब्ध गराउन भूमिका खेल्नुपर्ने बेला सरकार नै आफ्नो दायित्वबाट पछि हटेको छ। कोरोना संक्रमणका कारण नागरिकहरूले अनेक प्रकारका स्वास्थ्य समस्या झेलिरहेका छन्। लाखौं रुपैयाँ खर्चेर उपचार गरेका छन्। संविधानले नै नागरिकको स्वास्थ्य उपचार मौलिक हक अन्तर्गत राखेको छ, तर राज्यले सम्पूर्ण कोरोना संक्रमितको उपचार खर्च बेहोर्न सकेन। धेरै नागरिकले ऋणको भारी बोकेर कोरोना संक्रमितको उपचार गरेका छन्। कोरोना संक्रमित भएर ज्यान जोगाउन सफल भएकाहरूले पनि पोस्ट कोभिडको समस्या झेलिरहेका छन्। थोरै रकम भए पनि विश्वासका साथ गरेको बीमा बापत पाउनुपर्ने रकम नपाएपछि नागरिक राज्य सहितको सहभागितामा बीमा कम्पनीहरूबाट ठगिएका छन्। नेपाल मात्रै यस्तो देश होला नागरिकहरूलाई विश्वासमा लिएर बीमा गर्ने तर फाइदा भएन भनेर रकम नदिने। यस्तो हरकत बीमा अवधारणाका लागि नै घातक हुन सक्छ। नागरिकले पाउनुपर्ने रकम कहिलेसम्म रोक्न सकिन्छ? यो विषयमा समयमै सरकार गम्भीर हुन सकेन भने भोलि बीमा गरेर भुक्तानी नपाएका लाखौं नागरिक सडकमा उत्रन सक्छन्। सम्बन्धित सबै पक्षले यस विषयमा समयमै सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजन HD राजनीतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँकेमा घरेलु हिंसाबाट मारिएकी ननकुन्नी धोबी र निर्मला कुर्मीको न्यायका लागि अनसनरत महिला अधिकार कर्मी रुबी खानले अनसन तोड्नु भएको छ। 12 दिनदेखि अनसनरत खानले सरकारले गृह मन्त्रालयका सहसचिव हिरालाल रेग्मीको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति बनाएसँगै अनसन तोड्नु भएको हो। सहसचिव रेग्मीको संयोजकत्वमा गठित समितिमा नेपाल प्रहरीका प्रहरी उपरीक्षक रामप्रकाश शाह, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक वीरेन्द्र सिंह कार्की, गृह मन्त्रालयका उपसचिव रामप्रसाद लम्साल, बाँकेका मोहम्मद शेर बागवान र जिल्ला प्रशासन कार्यालय बाँकेका प्रतिनिधि सदस्य रहनु भएको छ। अनसन तोडेपछि उहाँले सरकारसँग भएको सहमति सम्पूर्ण महिलाको जित भएको बताउनुभयो। आन्दोलन सबै महिलाहरूको लागि हो र सबै महिलाहरूको न्यायका लागि यो आन्दोलन हो र यहाँहरूको सबैजनाको अथक प्रयासले आज जुन हामी सफल भएका छौँ, यो यहाँहरूको सबैको जित हो र यो मात्र आज जुन हाम्रो सम्झौता भएको छ, यो लिखित सम्झौता भएर आज यो अनसन यहाँ स्थगित मात्र भइरहेछ केही समयको लागि। यो समिति गएर सत्य तथ्य छानबिन गरी जुन हाम्रो माग छ त्यो हाम्रो माग सत्य तथ्य कुरा बाहिर आइसकेपछि तुरन्त सम्बोधन हुन्छ र यदि यो समितिले सत्य तथ्य ल्याउनमा कहीँ कतै यदि चुक गरिरहेको छ भनेपछि हामी पुनः त्यसको विरोधमा हामी योभन्दा कडा आन्दोलनमा चाहिँ उत्रिने चेतावनीका साथ हामी यहाँहरूमा सबैसँग अनुरोध गरिरहेका छौँ। सरकारले आयोगले अपराधीलाई कानुन बमोजिम सजाय दिलाउने विश्वास दिएपछि खानले आमरण अनसन तोड्नु भएको हो। उहाँले प्रहरीले आफूमाथि अभद्र व्यवहार गरेको भन्दै कारबाहीको माग समेत गर्नु भएको छ। अहिले सङ्घ प्रदेश र स्थानीय तहको चुनाव एकैपटक गर्ने भन्ने विषयमा राजनीतिक बहस सुरु भएको छ। सत्तारूढ गठबन्धनको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसले एकसाथ चुनाव गर्ने पक्षमा रहेको विश्लेषण भइरहँदा गठबन्धनका अन्य दलहरू भने तत्काल निर्वाचनमा जान तयार देखिँदैनन्। नेपाली राजनीति अहिले चुनावी बहसमा केन्द्रित भएको छ। गठबन्धन सरकार बनेको झण्डै 3 महिनापछि मन्त्री परिषदले पूर्णता पाएको छ, तर चुनाव निर्धारित समयमा हुन्छ वा अगावै हुन्छ भन्ने अन्यल अझै टरेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवा सुरुमा स्थानीय तहको चुनाव गर्ने पक्षमा हुनुहुन्न। यता गठबन्धन सहयोगी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सुरुमा संसदीय चुनावमा जान अनिच्छुक देखिनु भएको छ। यिनै असहमतिको मिलनबिन्दु खोज्न सङ्घ प्रदेश र स्थानीय तिनै तहको चुनाव एकैपटक गर्ने प्रस्ताव अहिले गठबन्धनभित्र प्रवेश भएको छ। आर्थिक र व्यवस्थापनको दृष्टिले पनि तिनै तहको निर्वाचन एकैसाथ गर्न उचित हुने प्रतिक्रिया पनि आइरहेका छन्। तर पटक पटक दल विभाजनको शिकार बनेका गठबन्धनका दलहरू नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तत्काल चुनावमा जाने पक्षमा देखिएका छैनन्। संसदलाई पूर्ण कार्यकाल काम गर्न दिने गठबन्धनको उद्देश्य पूरा गर्नका लागि तत्काल निर्वाचनमा जान तयार नरहेको नेकपा एकीकृत समाजवादीको तर्क छ। सैद्धान्तिक रूपले हामी अर्ली इलेक्सन का पक्षका मान्छेहरू होइनौँ है, तर चुनाव भइहालेको खण्डमा र चुनाव गरिहाल्नु पर्ने खालको परिस्थिति आएको खण्डमा हामी चुनावदेखि भाग्ने पनि होइनौँ। प्रतिनिधि सभाको पुरा आयु अथवा पुरा कार्यकालसम्म चाहिँ अब यो प्रतिनिधि सभा चाहिँ विघटन हुने वा अर्ली इलेक्सनका कुराहरू गर्ने यो नेपाली जनताले चाहेको कुरा पनि होइन र त्यस ठाउँमा जानु हुँदैन भनेर बनेको यो गठबन्धन हो भन्ने कुरा बुझ्नु पर्यो। यता नेपाली काङ्ग्रेस भने संसदीय चुनाव छिटो गर्ने पक्षमा देखिएको छ। कम्युनिस्टहरूबीच सम्बन्ध तिक्त रहेको तथा तत्कालीन केपी ओली नेतृत्वको सरकारको कमजोरीको फाइदा उठाउँदै यही मौकामा चुनाव गर्नुपर्छ भन्ने मत काङ्ग्रेसभित्र बलियो छ। तर अहिले महाधिवेशनको चटारो र आन्तरिक खिचातानीले गर्दा त्यसबारेमा काङ्ग्रेस नेताहरू त्यति खुल्न चाहेका छैनन्। गठबन्धन निर्माणको उद्देश्य भुलेर अहिले फेरि केपी पथमा लाग्न नहुने काङ्ग्रेस नेता दिपेन्द्र श्रेष्ठ बताउनुहुन्छ। यो निर्वाचनका लागि निर्वाचन गरिने प्रपञ्च तयार गर्नु भएन। जनताको मताधिकारलाई उचित समयमा र चाहिँ नि आफ्नो पूर्ण कार्यकालसम्म
दायित्व निर्वाह गरेर मात्रै अधिवेशन निर्वाचन सम्पन्न गराउनुपर्छ। पूर्ण चाहिँ नि एउटा निर्वाचन निर्धारित समयमा सम्पन्न गराएर आफ्नो दायित्वबाट जिम्मेवारीबाट वञ्चित हुने मात्र होइन, एउटा चाहिँ नि स्थायी सरकारको लागि चाहिँ नि मार्ग प्रशस्त गर्नको लागि यो सरकार अग्रसर हुनुपर्छ। संसद पुनर्स्थापना गर्दै लोकतन्त्रको रक्षा गर्ने उद्देश्यले बनेको सत्तारूढ गठबन्धनभित्रै अहिले निर्धारित समय अगावै निर्वाचनमा जाने धारणा देखिन थालेको छ। तर भर्खरै विभाजनबाट गुज्रेका दलहरूमा जनाधारको डर भने कायम छ। यो अवस्थामा गठबन्धनका दलहरूबीच सहमति बन्न नसके यसको निरन्तरता र सरकार सञ्चालन नै प्रभावित हुने देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसे, राजनीतिक ब्युरो। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकले सम्मेलनको तालिकामा हेरफेर गरेको छ। मंगलबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको पार्टीको स्थायी कमिटीको बैठकले सम्मेलनको तालिकामा हेरफेर गरेको हो। बैठकले पार्टी सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थप गरेको छ भने टोल सम्मेलन कार्तिक 27 गतेसम्म, ओडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका सम्मेलन मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म गर्ने गरी म्याद थप गरेको पार्टीका प्रवक्ता कृष्णबहादुर महराले बताउनुभयो। उहाँले 149 जनाको सल्लाहकार समिति बनाउने निर्णय भएको, 79 जनाको ज्येष्ठ कम्युनिस्ट मञ्च बनाइएको, पेशल कुमार पोखरेलको अध्यक्षतामा 25 सदस्यीय लेखा आयोग बनाइएको, टङ्क राईको अध्यक्षतामा 25 जनाको अनुशासन आयोग बनाइएको र 175 जनाको विशेष समिति बनाइएको पनि बताउनुभयो। जस्तो नवीकरण, पार्टी सदस्य नवीकरणको विषयमा कार्तिक 25 गतेसम्म म्याद थपिएको छ। टोल सम्मेलन 27 गते, कार्तिक 27 गतेसम्म, वडा सम्मेलन मङ्सिर 4 गतेसम्म, पालिका, गाउँपालिका, नगरपालिका र महानगरपालिकासम्मको मङ्सिर 11 गतेसम्म र प्रदेश सम्मेलन मङ्सिर 25 गतेसम्म म्याद थपिएको छ। राष्ट्रिय सम्मेलनको होइन। यो सम्मेलन सम्बन्धी तालिका हेरफेरमा हो। अर्को सङ्गठन सम्बन्धी केही निर्णयहरू भएको छन्। माओवादी केन्द्रको अर्को स्थायी कमिटीको बैठक कार्तिक 4 गते बिहिबार बिहान 8 बजे बस्ने प्रवक्ता महराको भनाइ छ। लगातारको वर्षापछि सुदूरपश्चिम प्रदेशका 6वटा पहाडी जिल्लाको विद्युत र टेलिफोन सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। लगातारको वर्षापछि सोमबार साँझदेखि दार्चुला, बैतडी, डडेलधुरा, डोटी, बछाङ, अछाम र बाजुरामा सञ्चार सम्पर्क विच्छेद भएको प्रहरीले जनाएको छ। सञ्चार सम्पर्क विच्छेद हुँदा पहाडी जिल्लामा बाढी तथा पहिरोको कारण भएको क्षतिको विवरण सङ्कलन गर्न नसकिएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले जनाएको छ। नेपाल टेलिकम सुदूरपश्चिम प्रादेशिक कार्यालयले पहाडी जिल्लामा विद्युत नभएकै कारण पहाडी जिल्लामा नेपाल टेलिकमको टेलिफोन सेवा पनि पूर्ण रूपमा अवरुद्ध भएको जानकारी दिएको छ। डडेलधुरामा अप्टिकल फाइबर काटेकाले पनि थप समस्या भएको बताइएको छ। विद्युत प्राधिकरणले वर्षासँगै आएको हावाहुरीले पहाडी जिल्लाका विभिन्न स्थानमा विद्युत पोल तथा ट्रान्सफर्मरमा क्षति पुगेको बताएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी कार्तिक 9 गते बस्ने तय भएको प्रतिनिधि सभा बैठक 2 दिन पर सारिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले विशेष कारण देखाउँदै कार्तिक 11 गते बिहिबार दिउँसो 2 बजेसम्मका लागि बैठक सार्नु भएको हो। संघीय संसद सचिवालयले मंगलबार एक सूचना जारी गर्दै कार्तिक 9 गते दिउँसो 1 बजे बस्ने तय भएको बैठक 11 गते बिहिबार दिउँसो 2 बजे बस्ने जनाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभा नियमावली 2075 को नियम 6 को उपनियम 3 बमोजिम
बैठकको पूर्व निर्धारित मिति हेरफेर गर्नुभएको हो। गत भदौ 23 गतेदेखि सुरु यो अधिवेशनको पहिलो बैठकदेखि नै मुख्य विपक्षी एमालेले निरन्तर नाराबाजी गर्दै आएको छ। आफ्नो दलले कारबाही गरेका 14 सांसदलाई जोगाएर पार्टी फुटाउन सभामुखले सहयोग गरेको भन्दै एमालेले बैठकमा अवरोध गर्दै आएको हो। एमाले र सभामुख बीचको यस विवादको निराकरण गर्न अहिलेसम्म कुनै ठोस पहल हुन सकेको छैन। नेपाल भ्रमणमा रहेको भारतको नेशनल डिफेन्स कोर्स 2021 को टोलीले नेपाली सेनाको जंगी अड्डाको भ्रमण गरेको छ। मंगलबार जंगी अड्डामा आयोजित एक कार्यक्रमका बीच प्रधान सेनापति महारथी प्रभुराम शर्माले भ्रमण दलका प्रमुख तथा रियर एडमिरल धीरेन भिकसँग शिष्टाचार भेटवार्ता गर्नुभएको हो। भेटपछि नेपाली सेना सम्बन्धी विषयहरूमा प्रस्तुतिकरण र अन्तर्क्रियाको कार्यक्रम भएको नेपाली सेनाले जनाएको छ। कार्यक्रममा प्रधान सेनापति शर्माले यस्तो भ्रमणबाट दुई देशका सेनाका बीच रही आएको सम्बन्धको सुदृढीकरण गर्न तथा द्विपक्षीय सुरक्षा चासोका विषयहरूको सम्बन्धमा टेवा पुग्ने विश्वास व्यक्त गर्नु भएको थियो। मंगलबार नै एक फरक कार्यक्रममा सैनिक श्रीमती संघको कार्यालयमा स्वागत तथा शिष्टाचार भेटवार्ता समेत आयोजना गरिएको थियो। अस्ट्रेलिया, भुटान, मालदिव्स र श्रीलङ्का शिक्षार्थीहरू समेत समावेश भएको उक्त भ्रमण दल कार्तिक 6 गते भारत फिर्ता हुने कार्यक्रम रहेको छ। नवनियुक्त मन्त्री तथा कर्मचारीहरू दशैं मान्न गाउँघर गएपछि सिंहदरबार सुनसान भएको छ। दशैं सकिएर सरकारी कार्यालयहरू खुले पनि सिंहदरबार लयमा फर्किन सकेको छैन। यसै पनि मन्त्री परिषद विस्तार नहुँदासम्म राजनीतिक दलका नेता कार्यकर्ता र सर्वसाधारणको भिड 3 महिना अघिदेखि नै शून्य प्राय थियो। मंगलबार पनि सिंहदरबारमा मानिसहरूको आवत जावत निकै कम देखियो। बुधबार कोजाग्रत पूर्णिमादेखि दशैं औपचारिक रूपमा सकिने भए पनि सरकारी कामकाज सुरु भइसक्दा समेत घर गएका कर्मचारीहरू नफर्केको तथा मन्त्रीहरू पनि अझै शुभकामना आदान प्रदानमै दौडिरहँदा मन्त्रालयमा आउने सेवाग्राही तथा सर्वसाधारणको भिडभाड घटेको हो। अहिले मन्त्रालयमा सीमित कर्मचारीहरूलाई मात्रै देख्न तथा भेट्न सकिन्छ। मंगलबार सिंहदरबार भित्रका प्राय सबै मन्त्रालयमा कर्मचारी तथा सेवाग्राहीहरूको संख्या न्यून मात्रामा देखियो भने कतिपय मन्त्रालयमा मन्त्रीको समेत अनुपस्थिति रहेको पाइयो। यसरी लामो समयपछि सिंहदरबारले सबै मन्त्री पाउँदा समेत सेवाग्राही र राजनीतिक दलका नेता कार्यकर्ताहरू सिंहदरबार प्रवेश गर्न पाएका छैनन् भने मन्त्रालयहरूले मन्त्री पाएसँगै चाडबाड सुरु भएपछि महत्त्वपूर्ण कामहरू समेत गर्न सकिरहेको छैन। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ। बैंकहरूले ब्याज दरमा वृद्धि गरेसँगै यसको प्रभाव समग्र आर्थिक गतिविधिमा देखिँदै जाने भएको छ। बैंकहरूले ब्याज दरमा वृद्धि गर्दा यसको असर पुँजी बजारमा प्रत्यक्ष रूपमा देखिसकेको छ। तर बैंकले ब्याज दर बढाएसँगै चर्को ब्याज धाने अवस्था समेत भने देखिँदैन। त्यसैले बैंकहरूले ब्याज दर बढाउन अस्वस्थ प्रतिस्पर्धा गरेपछि त्यसको प्रत्यक्ष प्रभाव शेयर बजारमा देखिने भएको छ।
नेपालको शेयर बजारलाई कहिले मौद्रिक नीतिमा आएको परिवर्तन, कहिले बैंकको कर्जामा लागेको सीमा र अहिले ब्याजदरको वृद्धिले निकै ठूलो समस्यामा पारेको छ। बैंकिङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र बैंकले ब्याजदरको मामिलामा खास के गर्ने भन्ने छुट्याउन नसक्दा समेत यस्तो अवस्था आएको विज्ञहरू बताउँछन्। ब्याज बढाउन नदिने हो भने बैंकहरूको आक्रामक लगानी नरोकिने देखिन्छ। त्यसैले वृद्धि गरेको आयातले शोधान्तर स्थिति नै डरलाग्दो गरी नकारात्मक बन्न पुग्यो। बैंकले 1 महिनामै मुद्दतीको ब्याज दर 3.17 बिन्दुले वृद्धि गरे 11.67% पुर्याएका छन्। कर्जा पुँजी निक्षेप अनुपात खारेज गरेर कर्जा निक्षेप अनुपात लागू गर्नुलाई बैंकहरूले ब्याज बढाउनुको मुख्य कारक भन्दै आएका छन्। यो बेला नयाँ निक्षेप खासै बढ्न सकेको छैन, तर बैंकहरूको लगानी भने निकै ठूलो छ। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा वाणिज्य बैंकहरूले करिब 2 खर्ब 62 अर्ब रुपियाँ थप कर्जा प्रवाह गरेको राष्ट्र बैंकको तथ्याङ्क छ। सोही अवधिमा ती बैंकको कुल निक्षेप सङ्कलन करिब 54 अर्ब रुपियाँ मात्र छ। यसरी हेर्दा बैंकले गरेको अस्वाभाविक कर्जा प्रवाह नै तरलता अभावदेखि अहिले ब्याजदर वृद्धिको मूल कारक बनेको छ। सरकारी खर्च बढ्ला भन्ने अनुमानको आधारमा बैंकहरू जसरी खुलेर लगानी गर्नतर्फ लागे त्यो अनुमान समेत गलत ठहरियो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार असोज मसान्तसम्म वार्षिक विनियोजित बजेटको 14.3% मात्रै बजेट खर्च भएको छ। चालु आर्थिक वर्षका लागि 16 खर्ब 46 अर्ब 57 करोड बजेट विनियोजित भएकोमा पहिलो त्रैमासिक 2 खर्ब 34 अर्ब 52 करोड रुपियाँ बराबरको बजेट खर्च भएको देखिन्छ। यसमध्ये चालुतर्फ 1 खर्ब 86 अर्ब 52 करोड अर्थात् विनियोजित बजेटको 18.57% खर्च भएको छ। पुँजीगततर्फ भने 3.42% अर्थात् 14 अर्ब 88 करोड रुपियाँ मात्र खर्च भएको छ। चालु आर्थिक वर्षका लागि सरकारले पुँजीगत शीर्षकमा 4 खर्ब 34 अर्ब 24 लाख रुपियाँ छुट्याएको छ। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 33 अर्ब 11 करोड अर्थात् वार्षिक लक्ष्यको 19.92% बजेट खर्च भएको छ। अहिले अवस्था यस्तो बनेको छ कि वाणिज्य बैंकहरूको मनोमानी ढङ्गले ब्याज दर बढाएका छन्। त्यसलाई रोक्न सक्ने नैतिक बल राष्ट्र बैंकसँग छैन। यदि रोक्ने हो भने फेरि आक्रामक लगानीमा बैंकहरू लाग्ने र त्यसको कारण आयात बढ्दा शोधान्तर घाटा अत्याधिक बढ्ने निश्चित रहेको जानकारहरूको बुझाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि आर्थिक ब्युरोको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अविरल वर्षासँगै आएको बाढी पहिरो र डुबानबाट 19 जिल्ला प्रभावित, 6 जनाको मृत्यु, 5 जना घाइते। उद्धारका लागि गृह मन्त्रालयको निर्देशन। बाढी पहिरो र डुबान प्रभावितलाई तत्काल उद्धार र राहतको व्यवस्था गर्न प्रधानमन्त्री देउवाको निर्देशन। बझाङको थलरामा पहिरोले पुरिएर 23 जना बेपत्ता। कोरोना बिमा गरेका लाखौं नागरिकले बिमा बापतको भुक्तानी पाएनन्। बिमा कम्पनीप्रतिको विश्वास घट्दै बिमितहरू आक्रोशित। सरकारसँग सहमति भएसँगै नेपालगञ्जकी महिला अधिकार कर्मी रुबी खानको 13 दिन लामो आमरण अनसन तोडियो। 6 सदस्यीय छानबिन समिति बनाउने सरकारसँग सहमति। नेकपा माओवादी केन्द्रको सदस्यता नवीकरण, टोल ओडा पालिका सम्मेलनको मिति हेरफेर। पार्टी सदस्यता नवीकरणका लागि कार्तिक 25 गतेसम्म म्याद थप। अमेरिकाले आगामी नोभेम्बर 8 देखि 33 देशका नागरिकको लागि सीमा खुला गर्ने, कोरोना विरुद्धको पुनः खोप लगाएको र कोरोना नेगेटिभ रिपोर्ट भने अनिवार्य रूपमा पेश गर्नुपर्ने। र आइसिसी टी20 विश्वकप क्रिकेट अन्तर्गत पहिलो चरणको खेलमा बङ्गलादेशको जित। बङ्गलादेशसँग ओमान 26 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।